हामीले खेतमा लहलहाउँदो बाली देख्छौँ, सफल उत्पादन देख्छौँ, तर त्यो हरेक उत्पादनको पछाडि एउटा सङ्घर्ष, एउटा सपना र एउटा महिलाको अथक मिहिनेत लुकेको हुन्छ। आज हामी प्रस्तुत गर्दैछौँ त्यस्तै एक प्रेरणादायी महिलाको कथा, जसको मिहिनेतले केवल आफ्नो परिवारलाई मात्र होइन, आफ्नो समुदायलाई पनि समृद्ध बनाइरहेको छ। नमस्कार, मेरो नाम देवकी पौडेल हो। सिन्धुली मरण गाउँपालिका वडा नम्बर 7 मा बस्दै आइरहेको छु। मेरो शैक्षिक योग्यता 12 पास हो। अहिले म बाली उत्पादन र पशुपालनमा आबद्ध छु। मेरो कृषि यात्रा चाहिँ सानै उमेरदेखि सुरु भएको हो। पहिले त कृषि यात्रा गर्दाखेरि नयाँ प्रविधि थिएन, त्यसले गर्दाखेरि अलि चुनौतीहरू धेरै आए। अहिले चाहिँ नयाँ प्रविधिको उत्पादन भएको छ, त्यसले गर्दाखेरि अहिले सहज रूपमा कृषि उत्पादनलाई अगाडि बढाउँदै गइरहेको छु। कृषि उत्पादन गर्न चाहिँ मलाई परिवारको साथ सहयोग र मेरो मेहनतले गर्दा म अघि बढ्ने अवसर पाएँ। कृषि क्षेत्रमा काम गर्दै जाँदाखेरि मलाई धेरै चुनौतीहरू आए, तर त्यसमा मैले चुनौती र बाधालाई नसम्झेर सिक्ने अवसर पाएँ। मैले भोगेको चुनौतीहरू, उत्पादन गरेको बजारमा मूल्य छैन, समयमा मल आउँदैन, सिँचाइको पनि राम्रो व्यवस्था छैन। उनको यात्रा पक्कै सजिलो थिएन, तर उनको निरन्तर सिक्ने इच्छा र आफ्नो कामप्रतिको समर्पणले उनलाई आजको स्थानसम्म ल्याएको छ। म बाली उत्पादन र पशुपालनमा सक्रिय छु। मैले बजारको माग अनुसार नै उत्पादन गर्दै आएको छु। उनको मिहिनेतले उनको आफ्नै जीवनमा मात्र परिवर्तन ल्याएको छैन, उनको कामले परिवारको आम्दानी बढाउन, स्थानीय रोजगारी सृजना गर्न र समुदायमा अन्य महिलालाई पनि कृषि क्षेत्रमा लाग्न प्रेरित गरेकी छिन्। आफ्नो खुट्टामा आफै उभिन सक्नु र अरू महिलाहरूलाई पनि प्रेरित गर्नु मेरो उपलब्धि हो। महिलाको लागि सन्देश: आफूलाई कहिल्यै कमजोर नठान्नुहोस्। कृषि केवल परम्परागत काम मात्र होइन, यो आत्मनिर्भरताको ठुलो अवसर पनि हो। आफ्नो सिपमा विश्वास गर्नुहोस् र अवसरको खोजी गर्नुहोस्। हामी महिला अगाडि बढ्यौँ भने हाम्रो परिवार अगाडि बढ्छ। सीमित जमिन भए तापनि कृषि गर्ने रुचिका कारण थोरै जमिनलाई सही सदुपयोग गर्दै विभिन्न फलफुल तथा सागसब्जी बाली एउटै जमिनमा खेती गरिएको देख्न पाइन्छ। विभिन्न बाली जस्ता फर्सी, काँक्रो, करेला, लौका र मेवा, आँप, लिची आदि जस्ता फलफुल बाली र पशुपालनका लागि चाहिँ नेपियर जस्ता घाँस खेती गरेको पनि यस जग्गामा देख्न पाइन्छ। हरेक बालीको पछाडि एउटा कथा हुन्छ, हरेक उत्पादनको पछाडि एउटा सङ्घर्ष हुन्छ र धेरै पटक त्यो सङ्घर्षको नेतृत्व एउटै महिलाले गरेकी हुन्छन्। उनी केवल किसान होइनन्, उनी उद्यमी हुन्, उनी नेतृत्वकर्ता हुन्, उनी परिवर्तनकी सम्भावक हुन्। यो हो वुमेन बिहाइन्ड द हार्भेस्ट। आउनुहोस्, कृषि क्षेत्रमा योगदान पुर्याइरहेका महिलाहरूको आवाज सुनौँ, उनीहरूको मेहनतलाई सम्मान गरौँ र आगामी पुस्ता महिलाहरूलाई कृषि क्षेत्रमा नेतृत्व गर्न प्रेरित गरौँ। वुमेन बिहाइन्ड द हार्भेस्ट।